Morning friends and happy Dasai to all. र म ब्याक छु दार्जिलिङमा दसैँको लागि आएको एन्ड हिजो आइपुगेको। अन्त हिजो आउँदाखेरिको चाहिँ अलिकति गाडी पनि ठोक्यो, पछाडिबाट एउटा गाडीले हिर्काइदियो। भ्लगहरू पनि केही बनाउनु पाएन, बिबिचमा एक दुईवटा फुटेज खिचेको छु, यही भिडियोमा म हालिदिन्छु हो। एन्ड आज चाहिँ बिहानै म उठेको चाहिँ किन भन्दाखेरिको चाहिँ बिहानै भन्दा उठेको त अघि नै यताउति गर्दा नै ढिलो भयो हो। यो जुन चाहिँ हाम्रो घरमुनिको भ्यू छ त्यो हेर्नुको लागि आएको। एन्ड यहाँबाट चाहिँ म तपाईँलाई स्टार्ट गर्छु हो। माथि जापानिज टेम्पल देख्छ हो, डाली सबै देख्छ, बतासे देख्छ। यो चाहिँ यो तल चाहिँ ब्लुमफिल्ड टी स्टेट हो, डाली कमान यो आर्य टी स्टेट हो। एन्ड उयो बिचमा रेसिया टी स्टेट देख्छ, त्यसको माथि चुङथुङ देख्छ, त्यसको उतापट्टि रेलिङ साम्सुहरू भन्ने देख्छ हो। त्यसको फेरि माथि हेर्नु भयो भने तपाईँले मेघमा भन्ने ठाउँ देख्छ। यहाँबाट स्ट्रेट उयो माथि टुप्पोमा देख्नु हुँदैछ नि, त्यो लेप्चा जगत हो। एन्ड कमिङ ब्याक हेयर हो, यहाँबाट अब तपाईँले फेरि यताबाट उयो यसको उतापट्टिबाट चाहिँ दार्जिलिङ टाउनदेखिको लिएर सिंहमारी डल्लै देख्छ। एन्ड द्याट इज माइटी कञ्चनजङ्घा हो। एन्ड कञ्चनजङ्घाको पिक्सहरूदेखि अलिक यता यहाँनिर सिक्किमको सोरेङहरू डल्लै देख्छ। यो लाइन तपाईँको डल्लै सिङताम पऱ्यो, तल सिङताम फाटक छ नि, यो बिजनबारीको त्यो कैजलेहरूको उयो पऱ्यो हो। त्यहाँदेखिको त्यो छोडेर फेरि उतापट्टि उता सिक्किम पर्छ, त्यो सिक्किम पऱ्यो। त्यो सिक्किम एन्ड सिक्किम रेलिङ चुङचुङ एन्ड एक वान काइन्ड अफ 360 भ्यू देख्छ क्या यो उयोबाट। एन्ड यसको लागि चाहिँ अन्त एकदम पिस पनि छ हो। बाटो पनि अलिअलि यहाँ बनाएको रहेछ, सिमेन्ट लगाएर बनाएको रहेछ, ट्यानब्याक चाहिँ होइन, सिमेन्टमा हो अहिले, नभए यो बाटो पुरै रफ थियो। र फ्रेन्ड्स म चाहिँ नि यो सेतो यो यल्लो कलरको फुलहरू चाहिँ क्या, जुन चाहिँ यो यल्लो कलरको फुल छ, थाक्यो। मैले चाहिँ सोचेको थिएँ सानो होला भनेर, यो नभनेको 7-8 फिट लामो रहेछ हो। यो के हो कसो मलाई केही थाहा भएन हो। प्लिज कमेन्ट यो फुलको के युटिलाइजेसन छ, यो फुलको नाम के हो भनेर, मलाई त केही थाहा भएन। दिस इज द भ्यू। अरे मेरो स्कुल सेन्टर वर्ड्स देख्दैछ, सेन्टर वर्ड्सको मुनि लरेटो कन्भेन्ट, त्यसको म यता के अरे सेन्ट्रिजा हो। एन्ड कोर्ट कचहरी, आरकेएसयू स्कुल, नर्थ पोइन्ट। वाह, एक ताल चाहिँ ड्रोन सर्ट्स लिनुपर्ने रहेछ यहाँ। सो गेट रेडी फर द ड्रोन सर्ट।
गोप्रोको भ्यूमा चाहिँ त्यसै कञ्चनजङ्घा देख्दैन कि हेर्नुहोस् मेरो दिस इज द माइटी हेर्नुहोस् ल आम्मामा दिस इज भ्यू फ्रम अ भिलेज हेर्नुहोस् अझै जुम गरिदिन्छु So this is the view. ड्रोन सट्स पनि भयो भ्यूहरू पनि लिइहालेँ अब चाहिँ उकालो चाहिँ अलिकति हिँड्नुपर्छ र सिलगढीमा बसेर हिँड्ने आदत पनि हटिसक्यो हो अब चाहिँ तर हेभी पसिना निक्लिन्छ हाम्रो यो साउन्ड हामीले चाहिँ यो फुललाई चाहिँ नि हामीले पहिला दिस वान यसलाई बोक्सीको कपाल भन्थ्यो कि डरान्थ्यो हामी काम गर्नु हो बादलहरू आउँदैछ भनेर बिहान बिहानै नै आएको हो किनभने बतासेपट्टि त हेर्नुहोस् त कालो भइरहेको छ बतासे डालीमा चाहिँ दसैँ आएन क्या हो त्यस्तो भन्नु पनि भएन है रिसाउँछ फेरि दसैँ त आइरहेको छ बिचरा हो के भन्नु बादलले त्यो साइड घाम लागेको थिएन यो साइड चाहिँ पुरै घाम छ पुरै हेभी पुरै घाम छ सुपर भ्यू मोडमा चाहिँ यो पनि र मेरो अनुहार चाहिँ डल्लो डल्लो फिसाइमा आउँछ होला यस्तो चाहिँ बाटो चाहिँ मेरो गाडी हो होइन हिजो चाहिँ हेभी ठोकिदियो गाडी हो यस्तो रिस उठिरहेको छ कि त्यो मान्छेलाई यहाँ कच्चै बनाइदिइरहेछ पछाडि होप रेनल्डको भाइहरूले बहिनीहरूले पनि हेर्दै होला हो यो चाहिँ मेरो प्लिज बनाइदिनुपर्छ है मेरो मुड खराब थियो र खालि मैले त्यो मान्छेलाई केही भनेन मुड मेरो राम्रो भयो नि त्यसको म के गरिदिन्थेँ अलिकति मुड खराब थियो नि त अन्त के झगडामाथि झगडा लेभल बढ्छ भने चाहिँ केही भनिनँ राम्रो भयो त्यो ब्याट गरिदिन्थेँ ठिकै छ अब जिउनु चाहिँ भइहाल्यो मान्छेलाई के भएन होइन सबभन्दा ठुलो त्यही हो सो अब सेतो बाटोदेखि कालो बाटो आइपुग्यो यसको मतलब चाहिँ आइएम होम एउटा यहाँ आएर गाडी हो कुहिन आँटिसक्यो गाडी माइक फुल पनि रहेछ यो चाहिँ यसलाई चाहिँ माइक फुल भन्छ हो यो चाहिँ माइक फुल हो हाम्रो पनि पुरा हुन्छ नि माइक जस्तो हुन्छ नि त हो अनि दिस इज बी ओके
अब चाहिँ फोटोसोटो सबै खिचाइ भइहाल्यो हजुर हो। एन्ड अब चाहिँ ब्याक टु होम। 6 महिना 7 महिना पछि घर आएको। घरको हालत त त्यस्तै छ। त्यही माथि दसैँको अगाडि के हुन्छ, बर्खा हुन्छ। अब घरमा बहुत काम छ, बहुत काम। घरमा पुरा काम छ हो। घरमा काम गरेको भिडियोहरू हाल्छु। एन्ड हिजो आउँदाको भिडियोहरू अलिअलि छ, यही भ्लगमा यही भिडियोमा मर्ज गरेर बनाइदिन्छु। प्लिज लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब टु माई युट्युब च्यानल। र ह्याप्पी दसैँ टु अल द भ्युवर्स। सेफली मनाउनुहोस्, मजा गर्नुहोस्, सेन्तेरेम कम्ती खानुहोस्, झगडा नगर्नुहोस्, मिलजुल के दसैँ मनाउनुहोस्। ह्याप्पी दसैँ एन्ड बाई बाई।